पहिले कति रमाइलो फिल हुँदो रहेछ अलिकति यहाँ प्रस्तुत गरिदिनुस् भन्नुहोस् न तपाईँले मान्नु हुन्छ झगडा गर्नै पर्ने हो कति पहिला अब इगो प्रब्लम पनि भनिदिन सक्छ क्या नयाँ मान्छेहरू यहाँ अब त्यसरी हामी बोलेर चाहिँ झगडा गर्दिनौँ नि त कुनै तपाईँहरूको च्यानलमा पनि हेर्नुहुन्न किनकि अस्ति हेरिसकेको छ भन्ने हुन्छ नि त उहाँहरूलाई सबै राम्रो लाग्दैन क्या यसरी कसैलाई रमाइलो लाग्छ होइन कसैलाई त्यही कुरा नराम्रो लाग्न सक्छ मान्छेहरूलाई इरिटेट हुन्छ हामीलाई केही हुन्न मान्छेहरूलाई तिमीहरूको इन्टरभ्यू धेरै अब इन्टरभ्यूहरू पनि प्रायः सबै झगडै छ नि त अनि सबैजनाले वक्क लागेको मलाई त धेरै मिस गर्दैछु घरको फ्यामिली अनि मेरो हस्बेन्डलाई पनि सबैजना भयो जति झापै मिस गर्दैछु म बसाइ यही हुन्छ कि अब फेरि ब्याक टु झापा जानुहुन्छ तपाईँहरू हामी झापै जान्छौँ सबस्त एन्टरटेनमेन्ट जेविस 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 न जेविन जेविन अनि उधार भन्नु त तपाईँ जेविन जेबिन जेबिस म जहिले पनि जेबिन लड पनि स्मारिका समरिका मेरो नाम लिनुभयो उसलाई हेर्नुभयो ए एकदम गीत एकदम राम्रो छ नाच्नु नाच्नु लाग्ने खालको होइन अनि अनि शब्दहरू पनि एकदम राम्रो छ हाम्रो दादालाई गाएपछि त्यस्तो राम्रो भइहाल्यो अनि एक्सपिरियन्स चाहिँ अब एकदम मजा आएको थियो सेटमा पनि अब डान्सहरू गर्दा ड्रेसहरू पनि कस्तो राम्रो थियो अनि हामी सबैलाई अब खुलाएको पनि थियो ड्रेसले अनि एकदम राम्रो थियो सामारिका म हो ए उसले जे भने त्यही हो मेरो पनि एउटै त हो उसले जे भने मेरो पनि त्यही हो अनि झगडा गर्ने कुरै छैन हामी तपाईँहरूको त अब भनिन्छ नि इन्टरभ्यूमा जहिले पनि हुन्छ कि होइन अब सुटिङमा हुन्छ कि झगडा गर्दाखेरि नै अब रमाइलो भइरहेको हुन्छ क्या अडियन्सलाई हुन्छ नि एउटा माया झगडामा माया पनि देखिन्छ पक्कै मनिषीले त्यस्तो केही पाउनुभयो दुईजना दिदी बहिनीमा होइन त्यस्तो अब त्यो एउटा समय अनि समय सानोरी उहाँहरूले अब त्यो बनाउँदाखेरि त्यस्तो गर्नुभयो होला तर हाम्रो सेटहरूमा यताउता बाहिर हिँड्दाखेरि त्यस्तो त्यस्तो खालको उहाँहरू लिनुको कारण चाहिँ के भएको थियो भनेदेखि अब एक त ट्यालेन्टेड होइन एकदम ब्युटिफुल होइन अनि त्यही माथि अब अर्को कुरा चाहिँ हामीलाई के भयो भनेदेखि जस्तै जेबिस र जेन्सा दुईजनालाई जुन पहिला हामीले एउटा भिडियो गराएको थियौँ उहाँहरूको ट्यालेन्ट एकदमै राम्रो थियो अनि त्यो भइसकेपछि अब ट्विन्स बच्चाहरूलाई ट्विन्सै हाल्नुपर्छ भन्ने एउटा हाम्रो थियो क्या सबैको टिमको अनि त्यो कारणले गर्दाखेरि उहाँहरूलाई अब उहाँहरू त पहिलादेखि ट्यालेन्ट हुनुहुन्थ्यो त्यो माथि गर्ने भनिरहेको थियो ठ्याक्कै प्रोजेक्टमा चाहिँ मिल्यो टाइम ठिक छ तपाईँहरू अहिले काठमाडौँ आउनु भएपछि कति भएपछि हामी दुई महिना भयो जस्तै यहाँ आइसकेपछि यहाँहरूको प्रोजेक्टहरू जस्तै अब यो गीत रिलिज भइसक्यो होइन त्यसपछि अघिल्ला प्रोजेक्टहरूमा के गर्दै हुनुहुन्छ अथवा के छ यसपछि आउने प्रोजेक्टहरू हामीले सातवटा गरिसक्यौँ रिलिज चाहिँ यो सहित तिनवटा भयो अब सोहन हुँदैछ भोलि एउटा छ अनि त्यहाँदेखि चाहिँ डेट फिक्स भएको छैन रिलिज सुन लेखेको छ उहाँहरू भइसकेपछि केही इन्टरटेनमेन्ट भएन भने दर्शकहरूले पनि अलिकति झ्याउ लाग्न सक्छ के आज झगडा गर्ने हो त दिदी बहिनी थोरै गीत गाउने गीतको प्रमोसनको लागि भाइहरूले गाउने अब मैले त गाएको सुनि नै हाल्नु भएको छ सबैजनाले होइन भाइहरूले ए ओके स्योर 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 ल गाइदिनु वान वान टु थ्री फोर गीत रिलिज हुँदै जस्तो राम्रो काम हुँदैछ किन झगडा गर्नु राम्रो काम सकर अब गीत रिलिज हुँदैछ के कुन न्युमा झगडा गर्नु रमाइलो त हुन्छ कि अनि बिचरा भाइलाई राम्रो इम्प्याक्ट पर्दैन त्यसको झगडा गर्नु फेरि दिदीहरू त झगडा गर्नुहुन्छ हामी पनि झगडा गर्नुपर्छ नि नराम्रो हुन्छ नि त है झगडा गर्नुपर्छ झगडा गर्नु राम्रो हुन्छ नानी भन त त्यो त भिडियोमा मात्रै गर्नुपर्छ नि माया खाली रुमाला किन माया लाई खाली रुमाला इरामती छैन माया खाली रुमाला
गीतमा सहकार्यको कुरा अलिकति मैले जोड्न चाहे यहाँ हैन हाम्रो स्मारिका समारिका जीको चाहिँ पॉल जी सँगको यो सहकार्य सायद दोस्रो हो तेस्रो कतिको सजिलो गाह्रो हुँदो रहेछ त पॉल जीको नि अलिकति यहाँ कुराकानी गरौँ न अब उहाँ त हुनुहुन्न होइन कतिपय दर्शक पनि मिस गरेर भएको छ होइन हजुरले नि अलिकति उहाँको बारेमा केही भनिदिँदा राम्रो होला जस्तो लाग्यो है मलाई यहाँनिर उहाँ त एकदम ट्यालेन्टेड होइन के भन्नु सबैलाई थाहा छँदैछ उहाँसँग सहकार्यको कुरा के कतिको सिक्ने मौका पाइन्छ होइन कतिको रमाइलो हुनुहुन्छ कतिको दर्शकले अलिकति जान्ने मौका पाउँछ होइन रमाइलो हुनुहुन्छ एकदम सिक्न धेरै कुरा पाइन्छ अरे उहाँलाई अब हामीभन्दा कति हो कति अगाडि देख्न आउनुभएको होइन उहाँले अब हामीलाई एक्सप्रेसन डान्स पनि सिकाउनुहुन्छ तर उहाँले अब यो फिल्डमा यस्तो यस्तो भनेर उहाँले हजुर अब पौलजीसँग पहिला सहकार्य गर्दा र अहिले यो तेस्रो गीतसम्म आइपुग्दाखेरि चाहिँ भनौँ न पहिला कस्तो सोचिन्थ्यो पौलजीको बारेमा र कस्तो पाउनुभयो जस्तो सोचेको त्यस्तो भयो अलिकति मिलाएर राम्रो सोचेको होइन एकदम सर्ट एन्ड स्विट भन्नुपर्छ भने जस्तो यहाँनिर चाहिँ होइन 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 अब सोचेको भनेको सोचेको पनि अब म अब हेर्दाखेरि थाहा हुँदैन नि त अनि अब मजाको हुन्छ होला जस्तो अब लागेको थियो त्यस्तै हुन्छ उहाँहरूको टिकटकबाटै उहाँहरू बेसी विशेषतामा आउनुभएको हाइलाइटमा आउनुभएको मनिषीले उहाँहरू टिकटक हेर्नु भएको थियो कि थिएन पहिला मैले हेरेको थिएँ पहिला कतिको रमाइलो फिल हुँदो रहेछ अलिकति यहाँ प्रस्तुत गरिदिनुहोस् भन्नुहोस् न तपाईँले मैले त्यो होइन ए अब त्यो झगडाको चाहिँ मैले खासै धेरै होइन हाम्रो चाहिँ फेरि प्रप्सहरू युज हुन्छ नि त हामी चाहिँ के ए क्रिम लाउँदै गर्दा झगडा हुँदै खालको हुन्छ कि अब यहाँ अब त्यसरी हामी बोलेर चाहिँ झगडा गर्दैनौँ नि त कुनै पनि भिडियोहरूमा अनि अब झगडा गर्छ होइन अनि अब हामीलाई त केही चाहिन्छ प्रप्सहरू अनि नहुँदा त्यो मजा आउँदैन क्या चिनो मायालाई जाले रुमाला हिरामती छैन माया खाली रुमाला चिनो मायालाई जाले रुमाला हिरामती छैन माया खाली रुमाला कागजैको नोटमा छापिँदैन माया ज्वरो नाप्ने मिटराले नापिँदैन माया कागजैको नोटमा छापिँदैन माया ज्वरो नाप्ने मिटराले नापिँदैन माया चिनो मायालाई जाले रुमाला हिरामती छैन माया खाली रुमाला हुन्छ अन्तिममा दुईजना दिदी बहिनी झगडा गर्नै पर्ने हो होइन ठिकै छैन तपाईँहरूलाई पनि अब होइन यस्तो क्या अब धेरैवटामा दिस इन्टरभ्यूहरू पनि प्रायः सबै झगडै छ नि त अनि सबैजनाले वाक्क लागेको तपाईँहरूलाई इन्टरभ्यूको माग धेरै आउँछ होइन फोनहरू चाहिँ धेरै आउँछ होला मिडियाबाट होइन मिडियाबाट फोन आउँदाखेरि तपाईँको अब पछिल्लो इन्टरभ्यू हेऱ्यो भने अलिकति कम गर्दै जानु भएको जस्तो लाग्यो किन तपाईँहरूलाई इन्टरभ्यूबाट अलिकति भनौँ न अलिकति ब्याकै बसौँ भन्ने टाइपको भएको हो कि होइन हाम्रो अब यस्तो हुन्छ नि त एउटै अब सोध्ने एउटै हो त्यही झगडाको बारेमा त्यही हो नि मान्छेहरूलाई इरिटेट हुन्छ हामीलाई केही हुन्न मान्छेहरूलाई तिमीहरूको इन्टरभ्यू धेरै भयो अब धेरै बोल्यौ त्यो कमेन्ट आफै हेर्नुहोस् होइन त्यहाँनिर उनीहरूलाई उहाँहरूलाई सरी उहाँहरूलाई सबै राम्रो लाग्दैन क्या यसरी अनि कसैलाई रमाइलो लाग्छ होइन कसैलाई त्यही कुरा नराम्रो लाग्न सक्छ अनि हामी त अब हाम्रो सेम हो होइन जहिले त्यही दिँदा पनि जहिले यसो नगर यसो गर यसो गर भनेर कमेन्टमा सोध्ने पनि त्यही हो अब युनिक हामी भन्छौँ युनिक कन्सेप्ट छ भने होइन अब प्रमोसनहरूको लागि भनेको गीतको बारेमा हुन्छ हामी रेडी छौँ होइन अब इन्टरभ्यू भनेको 12, 13, 14, 15, 16, 17 कति 18 त हामीले एउटै दिएको छौँ नि त उहाँहरूले सोध्ने एउटै हो होइन अनि एउटै दिएको छौँ नि एउटै त हुन्छ त्यो फेरि एउटै दिँदाखेरि तपाईँहरूको च्यानलमा पनि हेर्नुहुन्न किनकि अस्ति हेरिसकेको छ भन्ने हुन्छ नि त त्यही भएर पनि हामीले घटाएको त्यो यस्तो उस्तो भनेर केही पनि इगो प्रब्लम पनि भनिदिन सक्छ क्या नयाँ मान्छेहरूलाई इट्स ओके र तपाईँहरू झापामा बस्नु बस्दै आउनुभएको छ र अहिले काठमाडौँमा हुनुहुन्छ बसाइ यही हुन्छ कि अब फेरि ब्याक टु झापा जानुहुन्छ तपाईँहरू हामी झापै जान्छौँ झापै जानुहुन्छ कहिलेको भनौँ न कहिले जाँदै हुन्छ प्लान के छ अब इक्जाम आउन आँटेको छ कि हाम्रो अनि त्यो इक्जाम आउन आँटेपछि अब नोटिस निस्किने बित्तिकै गइहाल्यो हाम्रो दिदीलाई चाहिँ होइन भनौँ न जुम्ला दिदीलाई चाहिँ कतिको आफ्नो हस्बेन्ड मिस भइरहेको छ झापामा हुनुहुन्छ उहाँ इन्टरभ्यू हेर्दै हुनुहुन्छ होला कि भनिदिनुहोस् न आफ्नो हस्बेन्डलाई ए यति सपोर्टिभ हुनुहुँदो रहेछ मलाई त लाज लाग्छ ल मलाई त धेरै मिस गर्दैछु घरको फ्यामिली अनि मेरो हस्बेन्डलाई पनि बुवा मम्मी सासू ससुरा सबैजना देवर देवरानी गाउँघरका सबैजनालाई मेरो स्कुल सबै मेरो कलेजको साथी मेरो अनि छुट्याउनु त हुँदैन नि त सबैजना भयो जति झापै मिस गर्दैछु म जाँदा जाँदै गीतको बारेमा केही कुन युट्युबबाट आएको छ होइन
अब दर्शक आधीको दर्शकले हेरि पनि सक्नु भयो होला हेर्न बाँकीलाई केही जानकारी दिँदै बिदाली माग्नुहाँबाट हाम्रो जालेर रुमाल चाहिँ युट्युबमा आइसकेको छ इनाची इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आएको छ सबैजनाले माया गरिदिनु होला सबैजनाले हेरेर साथ दिनु होला यदि राम्रो छ भने तपाईँहरूले कमेन्टमा गएर चाहिँ कमेन्टमा गएर भनिदिनु होला राम्रो छ भनेर राम्रो छैन भने नराम्रो छ भनेर भनिदिनु होला किन भन्दाखेरि राम्रो कुराको प्रशंसा गर्नुपर्छ नराम्रो चिजलाई चाहिँ एउटा सिक्ने सुधार्ने मौका दिनुपर्छ होइन किनभने हाम्रो आफू म चाहिँ के भन्छु भने मैले बनाएको हामीले गरेको काम राम्रै नै हुन्छ भनेर भन्दिनँ किन भन्दाखेरि मैले राम्रो हुन्छ भनेर अरूलाई नराम्रो लाग्न सक्छ नि त होइन उहाँहरूको पब्लिकको हेराइबाट चाहिँ राम्रो नजर पर्नु पऱ्यो त्यो नै हाम्रो लागि बेस्ट हुन्छ भन्दै म चाहिँ बिदा हुन चाहन्छु अब तपाईँले भनिदिनुहोस् के भन्नुहुन्छ जाली रुमाल खाली चिनो मायाको जाली रुमाल थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब प्लिज प्रेस द बेल आइकन